यो भिडियो पूर्ण रूपमा कल्पनामा आधारित र सृजनात्मक प्रस्तुति हो। यसमा प्रयोग गरिएका पात्रहरू केवल काल्पनिक कलात्मक उद्देश्यका लागि मात्र प्रयोग गरिएको हो। यस भिडियोको उद्देश्य कुनै व्यक्ति, संस्था वा समुदायको मान प्रतिष्ठामा आँच पुर्याउनु होइन। यसमा प्रस्तुत कथा, घटना र संवादहरू केवल मनोरञ्जनका लागि तयार गरिएको हो। दर्शकहरूले यसलाई केवल कल्पनामा आधारित कथाको रूपमा ग्रहण गर्नु अनुरोध छ। ल बाबु राजा, अन्ततः तिम्रो सपना साकार हुने दिशातर्फ अघि बढ्दैछ। तिम्रो बलिदानलाई सारा विश्वले सदैव स्मरण गर्नेछ। बुबा हजुर, तपाईको कुरा एकदम सही छ। समय अनुसार चल्न जान्ने नै बुद्धिमान हो। आफ्नो भेष त मैले बदले, अब राष्ट्रको स्वरूप नै परिवर्तन गर्नेछु। बुबा हजुरको सपना पूरा गर्नु मेरो पहिलो कर्तव्य हुनेछ। यो भूमिमा रहेका प्रत्येक बाधालाई परास्त गरेपछि मात्र मेरो तपस्या सफल भएको ठान्नेछु। काका दिपेन्द्र दाजु, परिवार सम्म हुँदा त यो मुखौटा खोलिदिनुस्। अब हामी नै कन्फ्युज होला भन्ने पो लाग्न थाल्यो। ए हो त है, घरिघरि म आफै पनि कन्फ्युज हुन्छु। लौ बतिस, अहिलेलाई यो तिम्रो। फेरि पनि दिउँसै सपना देख्यौ है। आफ्नो परिवारको भविष्यको टुङ्गो छैन, दिनभरि सपनै देखिराख तिमी।